नमस्कार स्पोर्ट्स डायरीका साथमा म प्रकाश शर्मा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। चाडपर्व नजिकिएसँगै अखाद्य तथा गुणस्तरहीन सामग्री नियन्त्रणका लागि सम्बन्धित निकाय सक्रिय, जिउँदो पशु पंक्षीमाथि विशेष निगरानी। विधान मस्यौदामाथि प्रदेश स्तरबाट आएको सुझावलाई नेपाली कङ्ग्रेसले एकीकृत गर्दै सभापतिको अधिकार सम्बन्धमा गुटको विवाद कायमै। सुदूरपश्चिम प्रदेशको नाम र राजधानीबारे प्रकाशित समाचारलाई लिएर कैलालीको अत्तरियामा कान्तिपुर र काठमाडौँ पोस्ट जलाइयो, प्रदेशका सबै 9 जिल्लामा पत्रिका वितरण प्रभावित। अमेरिकी राष्ट्रपति ट्रम्पले आफ्ना आमा बुवालाई लाखौँ डलर कर छरी गर्न सहयोग गरेको खुलासा, सहयोग बापत 41 करोड डलर लिएको दावी। र 2020 विश्वकप क्रिकेटको सब रिजनल छनौटमा नेपालले आज म्यानमारसँग प्रतिस्पर्धा गर्दै उद्घाटन खेलमा चीन विरुद्ध थाइल्यान्डको प्रभावशाली जित। मुख्य समाचार हेडलाइन्स पछि स्पोर्ट्स डायरी। अब विस्तारमा 2020 विश्वकप क्रिकेटको सब रिजनल छनौटको पहिलो खेलमा नेपालले आज म्यानमारसँग प्रतिस्पर्धा गर्दैछ। मलेसियाको क्वालालम्पुर स्थित किन्रारा ओभल क्रिकेट मैदानमा दिउँसो सभा 12 बजे प्रतिस्पर्धा सुरु हुनेछ। तुलनात्मक रूपमा कमजोर मानिएको म्यानमार विरुद्ध नेपाल उच्च मनोबलका साथ मैदान उत्रनेछ। यसअघि सन् 2006 भएको भेटमा नेपालले म्यानमार विरुद्ध ऐतिहासिक जित हात पारेको थियो। सो खेलमा म्यानमारले प्रस्तुत गरेको 10 रनको लक्ष्य नेपालले मात्र 2 बलमा भेटेको थियो। प्रतियोगितामा थाइल्यान्डले चीन विरुद्ध 10 विकेटको प्रभावशाली जित हात पारेको छ। चीनले दिएको 36 रनको लक्ष्य थाइल्यान्डले 2 ओभर 4 बलमा बिना क्षति भेटायो। अर्को खेलमा मलेसियाले दिएको 155 रनको लक्ष्य पछ्याउँदै भुटानले अहिले जवाफ ब्याटिङ गरिरहेको छ। उसले ताजा अवस्थामा 8 ओभरमा 4 विकेटको नोक्सानीमा 38 रन बनाएर खेलिरहेको छ। 7 राष्ट्र सहभागी प्रतियोगितामा शीर्ष 3मा रहने टोलीले एसियाली छनौट खेल्ने अवसर पाउनेछन्। राजधानीमा जारी आदि आवादी महिला लिग भलिबलको उपाधिका लागि आज चितवन टाइगर्स र विभागीय एफपिएफ बीच प्रतिस्पर्धा हुँदैछ। त्रिपुरेश्वर स्थित राखेप कवर हलमा दिउँसो 2 बजेपछि उपाधि भिडन्त सुरु हुनेछ। चितवनले नेपाल पुलिस र एफपिएफले न्यू डायमन्ड एकाडेमीलाई समान 3-0 सोझो सेटले हराउँदै उपाधि यात्रा तय गरेका थिए। उपाधि भिडन्त अघि मध्याह 12 बजे न्यू डायमन्ड एकाडेमी र नेपाल पुलिस बीच तेस्रो स्थानको प्रतिस्पर्धा हुने आयोजकले जनाएको छ। प्रतियोगिताको विजेताले 6 लाख, उपविजेताले 3 लाख तथा तेस्रो हुने टोलीले 1,50,000 रुपैयाँ हात पार्नेछन्। त्यस्तै सर्वोत्कृष्ट खेलाडीले स्कुटर र नगद 50,000 रुपैयाँ प्राप्त गर्नेछन्। नेपाल भलिबल संघ र आदि आवधि फाउन्डेसनको आयोजनामा जारी प्रतियोगितामा 6 टोली सहभागी छन्। स्पोर्ट्स डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। च्याम्पियन्स लिग फुटबलका पछिल्ला खेलमा म्यान्चेस्टर सिटी, रोमा, युभेन्चस र बेन्फिका विजय भएका छन्। रियल मड्रिड भने सिएसके मस्कोसँग 1-0 पराजित भएको छ। म्यान्चेस्टर सिटीले हेफेन हिमलाई 2-1 पराजित गर्दै समूह एफको दोस्रो स्थानमा उक्लिएको छ। पहिलो मिनटमै गोल खाएको सिटीले 7 मिनटमा बराबरी गोल फर्काएको थियो। सर्जियो अगुइरोले गोल गर्दै खेल बराबरीमा पुर्याए। खेलको 87 मिनटमा डेभिड सिल्भाले गोल गर्दै टोलीको जित निश्चित गरेका थिए। ग्रुप जी अन्तर्गतको खेलमा रोमाले भिक्टोरिया प्लाजिनलाई 5-0 फराकिलो अन्तरले हरायो। च्याम्पियन्स लिगमा रोमाको यो पहिलो जित हो। युभेन्टसले यङ बोइजलाई 3-0 जित निकाल्दा बेन्फिकाले एके एथेन्सलाई 3-2 स्तब्ध पार्यो। बायर्न म्युनिख र एक्जासले 1-1 बराबरी खेल्दा लियोन र साक्टर डोनेक्स 2-2 बराबरीमा रोकिएका छन्। अर्को खेलमा म्यान्चेस्टर युनाइटेडले भ्यालेन्सियासँग गोलरहित बराबरी खेल्दै अङ्क बाँडेको छ। एभर्टनलाई हराउँदै साउथह्याम्प्टन काराबाओ कप फुटबलको 4थो चरणमा प्रवेश गरेको छ। निर्धारित र अतिरिक्त समय 1-1 बराबरीमा टुङ्गिएको खेलमा पेनाल्टी सुटआउटबाट निर्णय लिएको थियो। त्यसमा साउथह्याम्प्टन 4-3 विजय भयो। पहिलो हाफको अन्तिम मिनटमा गोल गर्दै खेलमा अग्रता बनाए पनि साउथह्याम्प्टन अन्तिम 5 मिनट सम्हालिन नसक्दा बराबरीको अवस्थामा पुगेको थियो। साउथह्याम्प्टनले 5औं चरणमा लेस्टर सिटीको सामना गर्नेछ। हौस् नै प्रसङ्गसँगै स्पोर्ट्स डायरी अहिलेलाई यति नै। 11 बजे आर्ट एन्ड इन्टरटेनमेन्ट डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई म प्रकाश आज्ञा माग्छु। नमस्कार।